17,000 को ज्यान 19 दिने आन्दोलनले भारतको संविधान सारेको बाहेक केही छैन यो देशमा। अगावै विघटन नभएको अवस्थामा विघटन हुन सक्ने रहेछ भन्ने सम्भावनालाई स्वीकार गरेछ भनेपछि यो विघटन हुनै सक्दैन। उहाँहरूको राजनीति सिद्धिनेवाला छ। संसदीय व्यवस्थामा संसद विघटन गर्न पाउने अधिकार इन्डियामा पनि छ, नेपालमा पनि छ। गाई काट्न पाउँदैन भने छैन भने काट्न पाइन्छ। यो सबै अब अहिलेको अवस्थामा त यी प्रक्रियाहरू खास गरेर 76 का सबै प्रक्रिया पूरा गरेर संसद विघटन गर्न पाइन्छ कि एकले नै डाइरेक्टली आएर गर्न मिल्छ भन्ने विवाद पनि त हो नि। 30 लाख मान्छे जब कुनै एउटा सिटीमा भएको भन्दा बाहिरको बढी हुन्छ, त्यो देशको सिटी जहिले पनि पोलिटिकल्ली नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनीतिक विषयवस्तु खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु भइसकेपछि देश त्यसैको वरिपरि घुमिरहेको छ। यसको पक्षमा र विपक्षमा आवाजहरू उठिरहेका छन् र आज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै एउटा समूह प्रचण्ड नेपाल समूहको नेतृत्वमा विशाल जनप्रदर्शन भयो। खास गरेर प्रतिनिधि सभा विघटन पछिको यो अवस्थालाई एकजना अध्यताको नजरले कसरी हेरिरहनु भएको छ भनेर पब्लिक इनोभेटर दिपेन्द्र कणेलसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँ प्रतिनिधि सभा विघटनको प्रधानमन्त्रीको निर्णयलाई सही भनेर दलिलहरू पेश गर्दै आउनु भएको छ, केही संवैधानिक आधारहरू पनि पेश गर्नुभएको छ। तर आज देख्नुभयो नि काठमाडौँमा प्रचण्ड नेपाल समूहको जनप्रदर्शन, शक्ति प्रदर्शन भनौँ यसलाई खास गरेर। हजुर, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? सबभन्दा पहिला यो संविधानको कुरामा हामीले यो तेस्रो इन्टरभ्यू हो। म एकदमै जुन कुरा हामीले गऱ्यौँ त्यसलाई नै बेस मानेर म कुरा गर्छु। म केपी शर्मा ओलीको मान्छे होइन, म पुष्पकमल दाहालजीको मान्छे होइन, म नेपाली हुँ, म नेपाली सिटिजन हो। मलाई मेरो देश बनोस् भन्ने कुरा अरू नेपालीलाई भए जस्तै एउटा चाहना छ। देश बनाउनु पर्छ भनेर पोलिटिक्समै लाग्नुपर्छ भन्ने हिसाबबाट मैले पनि विद्यार्थी राजनीतिमा आफ्नो कुनै एउटा ग्रुप लिएर पोलिटिक्स पनि मैले गरेको मान्छे हो। त्यसपछि जब म देशको बारेमा मैले कुरा गर्छु, सोच्छु, इरेगुलारिटी जुन भ्रष्टाचारको कुरा र वाइड बडीको कुरा छ, धेरै छिटो समय आए जस्तो लाग्छ। बल्छी हल्लेको जस्तो भान भएको छ। अब बल्छी निकाल्दा माछा पर्छ कि भ्यागुता पर्छ, अब हेर्दैछौँ। त्यसकारण म अलिकति नजिक भएर मैले राजनीतिक रूपमा अगाडि बढेको छु। किन? म यही देशमा बसेर, म मेरो बच्चालाई यही देशमा पढाएर, म मेरो बच्चालाई हुने कुनै पनि प्रब्लम्सहरू, हेल्थ प्रब्लम होला, अरू प्रब्लम होला, यही देशमा सल्भ गरेर विदेशीलाई नेपाल घुम्न ल्याएर नेपालमै अर्गनाइजेसन चलाएर बस्ने एउटा इच्छासहित म नेपाल फर्केको मान्छे हो। जसरी राजनीतिक कोर्स अहिले आएको छ र बारम्बार मेरो अभिव्यक्तिहरू बाहिर निस्किन्छ, यो त केपी ओलीको झोले, यो त प्रचण्डको झोले, यो एउटा चलन हो। किनभने उहाँहरूलाई कसैले झोले नबनाइकन उहाँहरूको रोजीरोटी पनि नचल्ने जस्ता अभिव्यक्ति देखिन्छ। किनभने मान्छे कसैको झोले हुन जरुरी छैन। यदि ऊ केही होइन भने ऊ कसैको झोले हो, ऊ आफैमा केही हो भने ऊ कसैको झोले होइन। सो नेपालको राजनीतिक जुन डिस्कोर्स चलिराखेको छ अहिले, मलाई लाग्छ देश बन्ने दिशामा अगाडि बढेको छ जस्तो भान भएको छ। तर हेर्नु न, देश बन्ने दिशामा कसरी हुन्छ? आज बिहान मात्रै अफिस हिँडेका सरकारी कर्मचारीले हाम्रो अफिसको बाहिर 3 कुनैबाट हिँडेर बानेश्वर, सिंहदरबारसम्म पुग्नु पर्यो, सार्वजनिक सवारी चढ्न पाइएन, अथवा रिङ रोड भित्र काम गर्ने कर्मचारीहरूले, स्टाफहरूले आफ्नो कार्यालयमा सार्वजनिक सवारीको प्रयोग गरेर जान पाउनु भएन। तपाईँ अब यसरी देश विकास हुन्छ? अब म हजुरलाई यसमा म कसरी भन्छु म भने, हामी कहाँबाट यसलाई अलिकति एनालाइज गरौँ भने, काठमाडौँमा दिपेन्द्र कण्डेलको बसोबास अलिकति कम भयो होला, तर मेरो बाबा सहित हामी 50 वर्षदेखि काठमाडौँको बासिन्दा हो। 50 वर्षदेखि? 50 वर्षदेखि। अहिले पनि 50 वर्ष पुरानो घर मेरो बानेश्वरमा छ। मेरो दाइ अहिले अमेरिकामा हुनुहुन्छ, मेरो भाइ अहिले अमेरिकामा छ, मेरो भाउजू अमेरिकामा, मेरो बुहारी अमेरिकामा, होइन? यस्तो काठमाडौँमा बसेका 50 वर्ष अथवा 100 वर्षदेखि बसेका ती नेपालीहरूको छोराछोरी अहिले नेपालमा छैन। किन? काठमाडौँ ध्वस्त भयो। किन काठमाडौँ ध्वस्त भयो?
50 वर्ष पुरानो काठमाडौँ र अहिलेको काठमाडौँ के छ? त्यसकारण मैले 16 देखिको पब्लिक इनोभेसनमा 17 मा मैले के कुरा गरेको थिएँ भने यदि म काठमाडौँ महानगरपालिकाको मेयर भइदिएको भए, म त काठमाडौँबाट मेयर लड्न त सक्दिनँ, म त यहाँको नागरिक त होइन, स्याङ्जाको हो। भइदिएको भए मैले के गर्थेँ भन्ने कुरा मैले गरेको। मैले त्यहाँ धेरै पोलिसीहरू बनाएँ, तर पोलिसीको एन्डमा मैले के लेखेको थिएँ भन्दा 26 लाख मान्छे जबसम्म काठमाडौँबाट स्थानान्तरण हुँदैन, स्थानान्तरण दुईटा पोलिसीमा हुन्छ, एउटा स्टिक पोलिसी हुन्छ, एउटा क्यारेट पोलिसी हुन्छ। केही कुरा राम्रो बाहिर देखाइदियो भने यहाँको मान्छे बाहिर गइहाल्छ, त्यसलाई क्यारेट पोलिसी भन्छ। स्टिक पोलिसी भनेको तिमीहरू पोखराको यहाँ नबस भन्छ, त्यो पोलिटिक्सतिर जान्छ, त्यसले क्याओज ल्याउँछ। त्यो भएर हामीले स्टिक पोलिसी युज नगर्ने, क्यारेट पोलिसी भनेको गाडीको ट्याक्स काठमाडौँमा बस्नेलाई महँगो, काठमाडौँभन्दा बाहिर बस्नेलाई 50% सस्तो भयो भने म पनि त पोखरा जान्छु। प्राडो किन्ने पैसाले पोखरामा घर र प्राडो हुन्छ भने त म पनि त पोखरा जान्छु। दिस इज हाउ वी डु द माइग्रेसन पोलिसी। त्यसपछि यसको लागि मैले एकपटक अहिले बन्ने सरकारलाई म पब्लिक इनोभेटरको रूपमा त्यो दिन्छु भनेर मैले विद्यासुन्दरजीलाई लगेर दिएको हो। उहाँले कति गर्नुभयो भन्ने कुरा उहाँको कार्यकालको अन्त्यमा दिपेन्द्र कणेलले एनालाइज गर्छ र त्यो मिसन भनेको काठमाडौँ, भक्तपुर, ललितपुर तीनैजनालाई लिएर गरेको मिसन थियो। यहाँ चाहिँ 26 लाख जनसङ्ख्या धेरै छ। मैले त्यति बेला गरेको प्रोजेक्सन, त्यति बेला गर्दा अहिले गरेको प्रोजेक्सनमा 30 लाख मान्छे बाहिर जान्छन्, 4 लाख मान्छे जान्छन् कि पठाउनु पर्छ? नो जान्छन्, पठाउनु पर्छ भन्ने कुरा अलिकति पोलिटिक्स हुन्छ, त्यही भएर पब्लिक इनोभेटर चाहिन्छ। किनभने नेपालमा हरेक नेताले गरेको भनेको स्टिक पोलिसी हो। जस्तो म एउटा सानो एक्जाम्पल दिउँ हजुरलाई। प्लिज। मेरो सानो बाबु छ, मेरो आइफोन सानो छ, वाइफले पनि आइफोन लिन्छ, अनि वाइफको अलि ठुलो छ, अनि मेरो बाबुलाई मेरो आइफोन मनपर्छ, अनि उसले गेम त्यसमा हेर्न मन पराउँछ, युट्युबमा उसले गेम हेरिराख्छ होइन। अनि म्यामको आइफोन साइडमा हुन्छ, अनि म्यामले त्यसलाई के गर्नुहुन्छ भने मलाई त्यो फोन दिनुहोस् न भने म्यामले त्यो फोन लगेर दिनुहुन्छ, त्यो तान्नुहुन्छ कि कुरा बुझ्नु भने फोन लगेर हातमा हालिदिनुहुन्छ, तर उसलाई त त्यो मेरोमा बसिराखेको गेम मन परिराखेको थियो, ऊ रुन थाल्छ। त्यसलाई स्टिक पोलिसी भन्छ। तर म चाहिँ के गर्छु भने म सिकाउँछु पनि, उसले कुन गेम हेरिरहेछ त्यहाँ त्यो गेम हेर्छु, त्यो गेम लगाउँछु यता, अनि त्यसपछि त्यसको साउन्ड अलिकति म ठुलो बनाउँछु यता, अनि उसले दिमाग चाहिँ यतातिर ल्याउँछ, किन उसको भन्दा राम्रो मैले यता बनाइदिइरहेको छु। अनि त्यसो यो सी दिस भने या भन्छ, अनि यो जान्छ, अनि मैले त्यो लिन्छु। कुरा बुझ्नु भने रुवाई त भएन। सो क्यारेट पोलिसी भन्छ यसलाई। हामीले क्यारेट पोलिसीबाट युज गरेर मजाले 26 लाख बाहिर जाने, 4 लाख भित्र आउने, अहिले त झन् 30 लाख जान्छ मान्छे। काठमाडौँको रियल बासिन्दा पनि बाहिर जान्छ। ती पोलिसिजहरू मैले बनाएको छु, किन उसलाई यहाँ बस्दा भन्दा बाहिर अलिकति ठुलो घर बनाउन सक्छ। यहाँ 3 आनामा बनाउनेले बाहिर गएर 6 आनामा बनाउन सक्छ, उसले बाहिर ठुलो एउटा गाडी किन्न सक्छ। त्यसकारण देयर आर लट्स अफ पोलिसिज, त्यो हामीले गर्नुपर्छ। त्यो एउटा पोलिसीकै पार्ट थियो होइन, संघीयता। हामीले विकेन्द्रीकरण विकास गरौँ, समानुपातिक विकास गरौँ भनेर संघीयता पनि त्यही कन्सेप्टमा आएको नि होइन। अब त्यसमा हजुरलाई अर्को एउटा सानो कुरा भनौँ, त्यो पोलिसी संघीयताको पोलिसी फेल भयो। कसरी? मैले बारम्बार भनेको दुईटा पोलिसी एकैपटक कपी गर्नु हुँदैन। र जुन दिन मैले यो काठमाडौँ महानगरपालिकाको भन्ने किताब लिएर विद्यासुन्दरजीमा गएँ नि, त्यहाँ 6 जना उहाँका स्टाफहरू हुनुहुन्थ्यो। त्यहाँनिर मेरो लफडा भयो। मैले के भने विद्यासुन्दर साक्यजी, काठमाडौँको जनताले हालेको भोटबाट तपाईँ मेयर हुनुभएको छ, तपाईँको अफिसमा ती जनता बाहेक बाहिरको मान्छे ल्याएर काम गराउन पाउनुहुन्न। भरे त्यो एकजना बहिनी स्याङ्जाको हुनुहुन्न रहेछ, कहाँ हुन्छ यो भन्नुभयो मलाई। दिस इज द पोलिसी। यो नगरपालिकाको मान्छेले काम नपाइकन अर्को नगरपालिकाले पाउने भएन। ललितपुरकोले काठमाडौँमा काम नपाइकन स्याङ्जाकोले पाउने भएन। भक्तपुरकोले भक्तपुरमा काम नपाइकन काठमाडौँकोले भक्तपुरमा पाउने भएन। रामेछापकोले काठमाडौँमा नपाइकन स्याङ्जाले काठमाडौँमा जब पाउँदैन, किन हाम्रो पोखरा हो, हाम्रो बुटोल हो। कुरा बुझ्नु भने त्यसकारण यो पोलिसीलाई नुवाकोटको लागि काठमाडौँ नजिक कि दिपेन्द्र कण्डेल स्याङ्जाको लागि काठमाडौँ नजिक? त्यो त नुवाकोटको लागि नजिक, नुवाकोटको नजिकको हो नि त। आफ्नो भूभाग रक्षा गर्ने त नुवाकोटले हो नि। त्यसकारण यो भूभागलाई तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुरलाई रामेछाप
यता सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, नुवाकोट, धादिङ, यो सबैको मान्छेलाई राखेर उहाँहरूलाई इम्प्लोयमेन्ट दिएर यसलाई सुरक्षित गराउनुपर्छ भन्ने मेरो एउटा मान्यता कसरी आयो भने पहिलो कुरा त काठमाडौँमा भएका ती नेपालीहरू, ती डक्टर्स, ती इन्जिनियर्स, म्यानेजर्स, आइटी प्रोफेसनल्सहरू अहिले सबै अमेरिकामा छन्। आर दे ह्याप्पी? यस, दे आर ह्याप्पी। इज देयर फ्यामिली ह्याप्पी? न। किन ह्याप्पी भएन? अब आफू बच्चा अमेरिका पठाउँदा त आफू 40-50 वर्षको थियो, बच्चा गएर 20 वर्ष बसिसकेपछि आफू 60-65 भयो नि त। अब त आफू हस्पिटल जानु पर्यो नि त, बच्चा कहाँ छ? त्यसकारण अबको यो क्याओज जुन नेपालमा हुनेवाला छ यो एकदमै भयङ्कर हुनेवाला छ। किनभने अमेरिका जान सुरु गरेको 20-22 वर्ष भयो, नेपाली 20-22 वर्ष भयो। म हजुरलाई अर्को कुरा नि भनौँ, म थापथली क्याम्पसमा पढ्दा मेरो दाइ अमेरिकामा हुँदा त्यो क्याम्पसमा कसैको कोही पनि बाहिर थिएन। मतलब त्यो नराम्रो भनेको होइन, मैले कल्चर थिएन त्यो, बल्ल त्यो सुरु भयो। म पुल्चोक क्याम्पसमा हुँदा यदि बाहिर कोही छ भने मेरो दाइ थियो। त्यसपछि त्यहीँको स्टुडेन्ट्सहरू पनि जान खोज्यो। भन्न खोजेको 20 years to 25 years नै नेपालीहरू विदेशी नै क्रम भएको छ। बच्चा 17 वर्षमा एसएलसी पछि 19-20 वर्ष 22 वर्षमा पुग्ने हो भनेको 20 years भनेको 22 वर्षमा पुगेका परिवारहरू 40 वर्षको बाबुआमा थियो, अहिले 60 प्लस छ सबैका घरमा। अब पोलिटिकल क्याओज होइन, अब सोशल क्याओज हुन्छ काठमाडौँमा। कसले पुर्याउँछ हस्पिटल? मेरो बाबा बित्नु भयो, मेरो ठुलो दाइ अमेरिकामा हुनुहुन्थ्यो, मैले इन्डिया लिएर जान पर्यो। दाइ आउनुभयो, पछि काठमाडौँमा हाम्रो उपचार भयो। मेरो भाइ आउनसम्म त्यो व्यवस्था पाएन उसले। एन्ड अफ द डे व्हाट ह्यापन्स? र यो एक्जाम्पल हो मेरो फ्यामिलीको र सबै फ्यामिलीमा काठमाडौँको अधिकांश फ्यामिलीको चाहिँ समस्या के तपाईले जे झेल्नुभयो त्यही छ, यो मैले देखेको। र अब जबसम्म काठमाडौँमा विकेन्द्रीकरण गरिँदैन, आजको आन्दोलनको कुरा गर्छु, जबसम्म काठमाडौँले विकेन्द्रीकरणको नीति ल्याएर काठमाडौँ उपत्यका एक हुँदैन तबसम्म न काठमाडौँ बन्छ न देश बन्छ। काठमाडौँ कसरी बन्दैन त? हाम्रो बन्दैन भन्न त पाइयो, देश कसरी बन्दैन? आज खुल्ला मञ्चमा भएका ती नेपालीहरू कतिजना काठमाडौँको नागरिकता लिएर बसेका नेपाली छन् त्यहाँ? तर नेपाली त हुन् नि, उनीहरूलाई स्वतन्त्रतापूर्वक म भन्दैछु, आवागमन गर्ने अनुमति छ। म भन्दैछु आज काठमाडौँमा 30 लाख मान्छे बाहिरको छ। कुरा बुझ्नु? तपाईले गरेको 30 लाख मान्छे जब कुनै एउटा सिटीमा भएको भन्दा बाहिरको बढी हुन्छ, त्यो देशको सिटी जहिले पनि पोलिटिकल्ली गलत हुन्छ। मलाई एउटा उदाहरण दिनुहोस्। न्युयोर्कमा न्युयोर्कको बासिन्दा भन्दा क्यालिफोर्नियाको बासिन्दा बढी छ कि कहाँको बासिन्दा बढी छ? त न्युयोर्ककै बासिन्दा बढी छ। उनीहरूको व्यवस्थित होइन, व्यवस्थित गराउने कुरा होला नि त, व्यवस्थित गराउनु पर्छ र गराउने कुरा होला नि त। भन्न खोजेको दिपेन्द्र कण्डेलले चाह्यो भने बाहिरको 2 लाख मान्छे ल्याएर काठमाडौँमा आन्दोलन गर्न सक्ने यो परिपाटी चाहिँ कसले निर्माण गरेको हो? त हामीले हाम्रो व्यवस्था गर्यो, हाम्रै दलहरूले गरे। म भन्दैछु यदि यो आन्दोलन सही थियो भने हजुरको प्रश्न, सुरुको प्रश्न, म अफिस जान पाइनँ किन भन्नुभयो? म आन्दोलनमा किन गएँ किन भन्नु भएन? हजुरलाई मन लाग्ने आन्दोलन हो यो, कुनै एउटा ग्रुपलाई मन लाग्ने आन्दोलन। 62-63 मा गणतन्त्रको लागि काठमाडौँको पुरै सडक भरियो, हजुरको पसल पनि बन्द भयो होला, त्यो हो आन्दोलन भनेको। यो चाहिँ एउटा निश्चित उद्देश्यले एउटा ग्रुपको मात्रै भयो। एउटा ग्रुपको यो सानो आन्दोलनले कति काठमाडौँलाई डिस्टर्ब गर्ने हो, कति गर्ने हो? डिस्टर्ब त गरिरहेछ। पार्टीभित्र नमिल्ने, भलै यो संविधान बनाएको भन्ने, संविधानको मुद्दा त अदालतमा छ नि त। यतापट्टि अदालतलाई प्रेसर दिन हुँदैन भन्ने, अदालतले सही निर्णय गर्नुपर्छ भन्ने, यता मान्छे उतार्ने, संविधानको कानुनभित्र छ त्यो कुरा छैन नि। अनि संविधान त विरोध प्रदर्शन गर्न त पायो नि त, फेरि आफ्नो विचार राख्न, अभिव्यक्ति राख्नको लागि त्यो त संविधानले बकाइदा अनुमति दिएको कुरा त गर्न पायो नि त राजनीतिक दलहरूले। अधिकार गर्न पाइयो, तर संविधानमा लेखेको धारा
जनतालाई अब मूर्ख किन बनाउन सक्दैन अब कसैले भने दिपेन्द्र कण्डेल यो देशमा राजनीति गर्न आएको व्यक्ति हो। कुरा बुझ्नु भने अब नेपाली जनतालाई मूर्ख बनाउँदैन ती जनता। एसएलसी अहिले आन्दोलनमा आएकाहरू सबै मूर्ख हुन्। म भन्दैछु तपाईलाई, म भन्दैछु आजसम्म नेपालीको कसैको हातमा 2047 को संविधान छैन। त्यो त हामीले फाल्दैसक्यौँ। मसँग छ, म देखाउँला। हामीले 47 मा यो थियो, हामीले यो गर्यौं भनेर भाषण छाड्छन् युवा नेताहरू कांग्रेसका। संविधान पढाएर छान न, कतिको घरमा संविधान पढाएको थियो। त्यो राजनीतिक शब्द अब चल्नेवाला छैन। हामी राजा ज्ञानेन्द्र यो भयो, भ्रष्टाचारी भयो, कहाँबाट ल्याए पैसा? वीरेन्द्रको हत्यामा संलग्न जेलमा किन हालेनौ? यी राजनीतिक शब्दहरू नेपाली जनतालाई बुझाउन पब्लिक इनोभेटर आएको छ यो देशमा। यी शब्दमा म हल्लिनेवाला छैन, म एक्लै भए पनि। यी सत्य छैनन्, यी शब्द सत्य थिए भने बारम्बार यो देशमा आन्दोलन किन हुन्छ? 47 को संविधान 52 मा च्यातेर जनयुद्ध किन हुन्छ? 62-63 मा संसद विघटनको मुद्दालाई लिएर संसद पुनर्स्थापनाको लागि जुन आन्दोलन भयो, लास्टमा राजा चाहिँ किन फालियो? त्यो आन्दोलनले राजा फाल्ने आन्दोलन थिएन। यो कुरा कसैले बुझेको छैन। अन्तर्राष्ट्रिय हस्तक्षेप नेपालमा भएका हत्याकाण्ड थियो भने त जेलमा हाल्थ्यो होला नि त यी नेताहरूले। त्यो त अहिले अब किन हाल्नु भएन भन्ने कुरा बेला बखत प्रश्नहरू त उठ्छ। होइन, कुरा बुझ्नु भने त्यस कारणले अब जनतालाई मूर्ख बनाउन म कुनै राजनीतिक पार्टीको थिएँ भने मैले एउटा पार्टीको साइड लिएर बोल्नु पर्थ्यो कि भोलि मैले केही कुरा पद पाउँछु, उसले जे भने पनि मैले त्यही भन्नुपर्छ। पुष्पकमल दाहालजीले भनेपछि कार्यकर्ता आए, केपी ओलीले भन्दा भोलि अर्को कार्यकर्ता आउला, देउबाजीले भन्दा अर्को कार्यकर्ता आउला। यी राजनीतिक पात्रहरू हुन्, यी कार्यकर्ता हुन्। जनता कार्यकर्ता पनि जनता हो, तर ग्रुपको बीचमा लडाएर जुन उपलब्धि दिपेन्द्र कण्डेलले पब्लिक इनोभेटरको रूपमा जनतालाई प्रष्ट राख्नुपर्छ भन्ने कुरा सोच्यो, राख्छु, प्रयास गर्छु। एक्लै भए पनि म डराउँदिन, म अगाडि बढ्छु। अब खास गरेर यहाँले 47 को संविधानको पनि प्रसङ्ग उल्लेख गर्नुभयो। यो संविधानमा चाहिँ हामीले 72 मा नयाँ संविधान घोषणा गर्दाखेरि यसलाई निकै महत्त्वका साथ हेरियो। म हजुरलाई भन्छु, हामी कुन परिपाटीमा छौँ अहिले भने 47 को संविधानमा यो संसद विघटनको व्यवस्था थियो, अहिले हामीले हटाएका छौँ भन्ने उसको शब्दको पछाडि राख्ने कि प्रमाणको पछाडि गुन्ने? त्यो त संविधान बनाउनेहरूले त्यो भन्नुभएपछि त मान्नु पर्यो नि त, होइन? सुन्नुहोस् न, म यहाँ हजुरको युवा नेता एकजना कांग्रेस बोलेको पनि देखेँ। मलाई लाग्थ्यो कि तपाईँले संविधान निकाल्नुहुन्छ भनेर हेरिरहेको थिएँ मैले, निकाल्नु भएन। कुन चाहिँ नेताले संविधानको धारा पढेर आजसम्म सुनाएको छ नेपालीलाई? संविधानको धारा त संवैधानिक रूपमा उहाँहरूले अध्ययन गर्नुभएकै हो। सुन्नुहोस् न, होला त उहाँहरूले अध्ययन गर्नुभएको होला, उहाँहरूलाई देश बनाउन थाहा होला, उहाँहरूलाई थाहा होला यो 40 वर्ष अबको 20 वर्षपछि काठमाडौँमा यो लफडा हुन्छ, यो सोसल क्याओज हुन्छ, देश ध्वस्त भएको उहाँहरूलाई थाहा होला, बाढी पीडितले खान पाएको छैन उहाँहरूलाई थाहा होला भन्दै बसेको त हो नि म पनि, होइन र? तर वास्तविकता चाहिँ त्यस्तो रहेन। सुन्नुहोस् न, वास्तविकता त्यो हो कि होइन भन्ने कुरा त तपाईको मैले त अब भन्ने कुरै भएन नि। मान्छे त यति आचित भइसकेको छ, केपी शर्मा ओली जे गरे पनि उहाँको विरोधमै छ मान्छे, पुष्पकमल दाहालजी जे गरे पनि विरोधमै छ, शेरबहादुर देउबाजी आएर केही गर्नुहुन्छ विरोधमै छ, युवा नेताहरू सबै त्यही पार्टीको पछि कहिले भागाउने भन्दै बसिराखेका छन्। ती युवा नेताहरूमा एउटा हिम्मत आएको छैन मैले नयाँ पोलिटिकल पार्टी खोलेर यो देशमा केही गर्छु भन्ने। उदाहरण राखौँ, काठमाडौँ बनाउन, पहिला जसले काठमाडौँ बनाउन सक्दैन उसले नेपाल बनाउँछु भन्ने आँट कसरी गर्न सक्छ? जसले एउटा वडा बनाउँदैन उसले नगरपालिका कसरी बनाउन सक्छ? गफमा फाल्ने हामीलाई। अहिले पनि बोरिस जोन्सन युके को प्राइम मिनिस्टर हो, उहाँ पहिला मेयर। कुरा बुझ्नु भने जब नीति बनाउने काम वडाबाट सुरु गरिँदैन नि, त्यो मान्छे मन्त्री हुँदाखेरि फेल हुन्छ। युवा नेता मन्त्री फेल हुनुभयो नि, हरेक कुरा उहाँको आलोचना भयो नि, पशुपतिमा के धार्मिक कार्यक्रममा के गराउने, यी पोलिसी फेल हुने कुराहरू। त्यसकारण नेपालको राजनीतिमा अब मैले सचेत बनाउन खोजेको कुरा के हो भने
काठमाडौँको आन्दोलनमा, आजको आन्दोलनमा एकजना पनि काठमाडौँको नागरिक छ जस्तो मलाई लाग्दैन। आज उपस्थित भनिएका एकजना पनि, 1 लाख मान्छेहरू एकजना पनि। पुष्पकमल दाहालजी कहाँको मान्छे हो? चितवनको। पहिला कास्की, अहिले चितवन। जल्लाद खनाल कहाँको मान्छे? इलाम। योगेश भट्टराई कहाँको मान्छे? सायद ताप्ले के उहाँको इतिहास छ ताप्लेजुङ बनाएर उहाँ काठमाडौँ बनाउन आउनुभएको भन्ने मैले बुझ्नु पर्यो। अब चितवन बनाएर उहाँ काठमाडौँ आउनुभएको भन्ने पुष्पकमल दाहालजीलाई मैले बुझ्नु पर्ने, अथवा काठमाडौँको जनताले त्यो कुरा बुझ्नु पर्ने? ठिक छ, देश जसले बनाए पनि हुन्छ। उहाँको लागि हामी लड्न पर्ने कति? उहाँको लागि काठमाडौँको जनताले त्रिचन्द्रमा ढुङ्गा हानेको छ, 80% स्टुडेन्टहरू बाहिरको छ। त्यो क्याम्पस सारे किन फरक पर्दैन? त्रिचन्द्र क्याम्पस 90% मान्छे बाहिरको आएर बस्छन्। त्यो क्याम्पस सारेर चितवन लग्यो भने के हुन्छ? डाक्टर भट्टराईले क्यापिटल सार्ने भन्नुहुन्छ नि, फेल भयो उहाँको कुरा। चितवन क्याम्पस चितवनमा त्रिचन्द्र लग्यो भने के हुन्छ? आरआरलाई चितवन लगे के हुन्छ? मान्छे पनि घट्छ, विद्यार्थीहरू पनि राम्रोसँग पढ्न पाउँछन्। भाडा अचाक्लै छ क्यापिटलमा, पढ्ने त त्यही विद्यार्थी हो नि, तर यिनीहरूले गर्दैनन् यो काम। किन? राजनीतिक क्याडर हुन् तिनीहरू। त्यो चितवन लग्यो भने अथवा अन्त लग्यो भने विकेन्द्रीकरण हुन्छ, आफ्नो शक्ति विकेन्द्रीकरण हुन्छ। आज पनि राजनीति आरआरमा हुन्छ, टिचिङ हस्पिटलमा किन हुँदैन? राजनीति पुल्चोक क्याम्पसमा हुन्छ, तर पुल्चोक क्याम्पसका मान्छे राजनीतिमा किन आउँदैनन्? दे डोन्ट वान्ट टु स्टे इन दिस कन्ट्री। 2-4 जना बस्ला, म राजनीतिमा बस्छु भनेर। को चाहिँ पुल्चोकको इन्जिनियर प्रधानमन्त्री भएको छ? सबभन्दा पहिला इन्जिनियरिङ क्याम्पस खुलेको हो यो देशमा। को चाहिँ भएको छ? क्याडरहरू पशुपति क्याम्पस, क्याडरहरू त्रिचन्द्र क्याम्पस, क्याडरहरू आरआर क्याम्पस। अब काठमाडौँको जनताले सहेर बस्नुपर्ने दिन चाहिँ किन? अब यो ट्रेन्डलाई बदल्ने चाहिँ कसरी? बदल्ने कसले र कसरी? यो बदल्ने दिपेन्द्र कण्डेलले बदल्छ, पब्लिक इनोभेटरले बदल्छ। 2017मा काठमाडौँमा राजनीति गरेको, छापेको र त्यो भिडियो पनि भाइरल हुने समय आएको छ, त्यसले बदल्छ। त्यो व्यक्तिले बदल्छ जसले व्हाइट बडीको माछा पछार्छ। कसको सहयोगमा? काठमाडौँको रियल नागरिकको सहयोगमा। अब खास गरेर यहाँलाई निकै, म तपाईँलाई भन्दैछु, समय हो। काठमाडौँलाई अति प्रयोग गरियो। अब काठमाडौँ उपत्यकाको जनता यी आफू गुट नमिलेर आउने आन्दोलन र बाहिरबाट मान्छे ल्याएर काठमाडौँमा आन्दोलन गर्यो भने काठमाडौँको जनता चुप लागेर बस्दैन। र बारम्बार दिपेन्द्र कण्डेलले भनेको छ, काठमाडौँको जनता अब चुप लागेर बस्दैन। यो एउटा पाठ भयो। काठमाडौँमा अब पोलिटिकल इन्स्टेबिलिटी, म डाक्टर बाबुराम भट्टराईलाई भन्न चाहन्छु, राजनीतिक आन्दोलन गर्ने थलो चितवन सार्नु न, क्यापिटल किन सार्नु पर्यो? सुन्दैन नि त राज्यले। हाम्रो हेर्ने परिपाटी छैन, सबै शक्तिहरू दरबारमा केन्द्रित। आन्दोलन चितवनमा गर्नुहोस्, आन्दोलन झापामा गर्नुहोस्, आन्दोलन गोर्खामा गर्नुहोस्, आन्दोलन ताप्लेजुङमा गर्नुहोस्। अब काठमाडौँको जनताले बाहिरको मान्छे ल्याएर आन्दोलन गर्यो भने ती शब्दहरू राजनीतिक गर्नेले बोल्ने होला, तर यहाँको सिचुएसन धेरै फरक हुन्छ। पत्रकार अब अहिले त अहिलेसम्म त त्यस्तो देखिएको छैन नि तपाईँले भन्नुभएको जस्तो। अब काठमाडौँको जनताको लागि म ज्यान दिन्छु। मैले एउटा मरेर देश बन्छ र काठमाडौँ बन्छ भने मलाई केही फरक पर्दैन। मेरा ती काठमाडौँका रियल साथीहरू आज अमेरिकामा छ, आज अस्ट्रेलियामा छ, उनीहरू यहाँ बस्न सक्दैनन्। ट्रान्सपोर्टेसन सिस्टम राम्रो छैन। बाहिरको मान्छे आएर काठमाडौँमा युज गरेछ, काठमाडौँलाई प्रयोग गरेर आफ्ना छोराछोरी बाहिर पठाएर गएर काठमाडौँ गन्ध भनेर काठमाडौँलाई प्रयोग गर्न पाइन्छ। अब काठमाडौँका बासिन्दाहरूको साथ लिएर दिपेन्द्र कण्डेलले काठमाडौँलाई बनाएरै छाड्छ। र सच काइन्ड अफ पोलिटिकल इन्स्टेबिलिटी अब यसको लागि सधैँ आर्मी होइन, सधैँ पुलिस होइन, सधैँ आर्म पुलिस फोर्स होइन, सधैँ त्यो सत्तामा बसेको सरकार मात्र होइन, जनताले पनि अब सरकारलाई साथ दिन पर्ने समय आएको छ।
काठमाडौँ उपत्यकालाई अहिले संविधानको कुरा गरौँ, पुराना एक्सपिरियन्सहरू थियो भाइ। हामीले पत्याउँछौँ नेताहरूलाई, हामीले उहाँहरूबाट भविष्य नै सोचेका हौँ हैन। भूमिलाई प्रयोग गरेर गणतन्त्र ल्याइयो, गणतन्त्र ल्याएर एउटा संविधान बनाइयो। त्यो संविधानमा आज डिबेट भएको छ, हो कि होइन? त्यसमा सम्मानित सर्वोच्च अदालत हो कि होइन? आफै उसको जुन गणतन्त्र ल्याएर संविधान बनाइयो त्यो संविधानमा आज डिबेट भएको छ। त्यही डिबेटको कारण आएको आन्दोलन होइन? त्यही हो भनेपछि यसको दोष चाहिँ कसले लिने हो? अब भनेको यसको दोष चाहिँ अब यसमा दुई थरी मत छ। एउटा चाहिँ जस्तै तपाईहरु जसले प्रधानमन्त्रीको कदमलाई सही भन्नुहुन्छ अथवा यो सरकारको कदमलाई सही भन्नुहुन्छ, मैले के भन्दैछु म हजुरलाई, यसले अब संविधानको समस्या भन्नुहुन्छ। सुन्नुहोस् है, जसले पात्रको विरोध गर्नुहुन्छ उहाँहरूले चाहिँ निश्चित पात्रको कारणले गर्दा दुर्घटनामा पर्यो भन्नुहुन्छ। सुन्नुहोस्, 19 दिने जनआन्दोलन गरेर 240 वर्षदेखि कसैको आस्था होला नि त राजा? मलाई पनि त राजाले दिएको इन्फ्रास्ट्रक्चरमा पढेको मान्छे हो, त्रिभुवन युनिभर्सिटीमा पढेर इन्जिनियर भएको मान्छे हो, गणतन्त्रवादीले ल्याइदिएको त होइन होला त मलाई। भनेको राजाको पनि भूमिका हुनुपर्छ भन्ने तपाईको पनि मैले त्यो भन्न खोजेको होइन। सबैको नसामा राजाको एउटा परिकल्पना थियो नि त, तर देश त बनेको थिएन नि, राजाले बनाएको त थिएन नि। राम्रो थियो होला संरचना, महेन्द्रको मोडललाई हामी धेरै राम्रो कुरा गर्छौँ, तर वीरेन्द्र ज्ञानेन्द्रको टाइममा आउँदा देश आर्थिक रूपमा त ध्वस्तै भयो नि। 50 पछिको कुरा गर्दैछु मैले, 2070 पछिको कुरा गर्दैछु। देश 36 सालपछि त ध्वस्त भयो त। 36 सालपछि मेरो जन्म त्यही एकदम गलत ठाउँमा जन्मेछु म। 36 सालको मान्छे, तपाईँ जन्मनु नै देशको लागि दुर्भाग्य भयो। मलाई त्यस्तै लाग्छ, अब त्यस्तै देखेँ मैले। 36 सालपछि नेपाल ध्वस्त भयो। 36 सालसम्म जुन एउटा मुभमेन्ट थियो नेपालको, सही थियो। 36 सालसम्मको मुभमेन्ट सही थियो। 36 सालमा जब महेन्द्रले त्यो जनमत संग्रह गर्नुपर्ने स्थिति आयो, मलाई लाग्छ त्यो समय नै सबैभन्दा डेन्जर समय हो जस्तो लाग्छ नेपालको डेभलपमेन्ट नहुनुमा। यसको दोष त राजाहरूले पनि पाउने भए, राजाहरूले गरेनन्, हामी गर्छौँ अब भनेर नेतृत्व त कसैले लिन पर्यो। नेतृत्व काठमाडौँकोले लिनुपर्छ भन्ने छैन, बाहिरकोले पनि त लिन पायो। पुष्पकमल दाहालजीले लिन पाउनुभयो, केपी ओलीजीले पनि लिन पाउनुभयो, अथवा देउबाजीले लिन पाउनुभयो। उहाँलाई समर्थन गरेर, हुन त काठमाडौँको रियल मान्छे गणतन्त्र ल्याउँदाखेरि आन्दोलन गरेको थिएन। काठमाडौँको रियल मान्छे गणतन्त्रको आन्दोलनमा सहभागी थिएन। म तपाईँलाई भन्दैछु, अर्को कुरा नि भनिदिउँ, खुलासा गरिदिउँ प्लिज। आज राजनीतिमा त्यो पात्र छ जसले गणतन्त्र ल्याउन पर्छ भनेर आन्दोलनमा गएन। कुरा बुझ्नु भने अहिले जो राजनीतिमा पात्रहरू छन्, अहिले राजनीतिक विश्लेषक जो छन्, पब्लिक इनोभेटर म छु, राजनीतिक रूपमा मैले पनि कुरा गर्छु, त्यो पात्र थियो जो गणतन्त्र ल्याउँदा आन्दोलनमा गएन। त्यो पात्रको नाम हो दिपेन्द्र कण्डेल। म मात्रै त्यो व्यक्ति हो जो गणतन्त्र चाहिन्छ भनेर आन्दोलनमा गइन। त्यो कसरी प्रमाणित गर्नुहुन्छ तपाईँले? नेताहरूले भने जस्तै जे भने त्यही त भन्ने कुरा त भएन। म अमेरिकामा थिएँ सर, यो हो प्रमाण। त्यसकारण तपाईँ सहभागी हुन सक्नु भएन। म भएको आन्दोलन होइन, कहिलेकाहीँ म कुरा गर्ने गर्छु। इन्जिनियर कर्णेल अमेरिकामा भएको मौका पालेर राजा हटाइएछ। यही यो मौका, कर्णेल छैन यहाँ। त्यो एउटा मजाकको कुरा, मजाकको कुरा छ। त्यसकारण सबै जनताले स्वीकारेको कुरा हामीलाई के फरक परेर होइन? अब बन्यो संविधान, ठिक छ। त्यो आन्दोलनले संविधानको लागि मात्रै भन्ने प्रश्न राखिदिएको भए चाहिँ त्यति बेला आन्दोलन पनि हुन्थेन। संविधान बन्छ, संघीय लोकतान्त्रिक गणतन्त्र, काठमाडौँको पावर जति केन्द्रबाट सार्ने, कहाँ पुर्याउने, प्रदेशमा सिंहदरबार जति गाउँमा, काठमाडौँ पनि राम्रो, सबै राम्रो भने आर्थिक रूपमा हामी माथि, यो कालो पैसा ल्याउँछौँ यहाँबाट सबै भन्नु भयो नि उहाँले। पहिलो काम उहाँहरूले गर्ने त संविधान बनाउने नै हो। आर्थिक रूपको विश्लेषण त हामी पछि गरौँला। संविधान जुन बनाउनु भयो त्यो संविधानमा ती बनाउने पात्र नै आज दुईतिर किन अदालतमा मुद्दा चाहिँ किन पर्यो? जुन कुरा बहस नै हुन सक्दैन, मुद्दा चाहिँ किन पर्छ? संविधानको अन्तिम व्याख्याता त सर्वोच्च व्याख्या त्यहाँ हो, तर यो प्रब्लम किन आयो?
प्रब्लम कि त संविधानमा समस्या हुनु पर्यो, सुन्नुहोस् है, कि त नेतृत्वमा समस्या हुनु पर्यो, त्यो एउटा हो। प्रब्लम किन आयो? अहिले पनि बहस किन गरिराखेका छन्? आफैले बनाउने संविधान, आफैले हामीले राम्रो संविधान चाहिन्छ भनेर बनाउने, जनआन्दोलनमा सहभागी हुनुपर्छ जनता भन्ने जनआन्दोलनमा सहभागी, हतियार बोक्नुस् सहभागी, अनि यो संविधान उहाँहरूले बनाउनु भयो। आज यो संविधानलाई लिएर दुई कित्तामा मान्छे किन? आज यो संविधानको कदम सही होला गलत होला आफ्नो ठाउँमा बहस होला, गलत होला बहस होला आफ्नो ठाउँमा होला, तर यो त उहाँहरूको हातको कुरा हो नि त। आज किन दुईटा व्याख्या? आज किन संविधान सभाको नेतृत्व गर्ने र संविधान बनाउने नेपाली कांग्रेस अदालतको निर्णय मान्छु भन्छ भने त्यो तेस्रो पार्टी माओवादीले अहिले नाटक देखाउने चाहिँ किन? अदालतको निर्णय आएपछि त मान्नु नै पर्ला नि त। आज हाम्रो संवैधानिक हिसाबमा त सुन्नुहोस् न, यो बनाउने प्रमुख को कांग्रेस हो कि होइन? कांग्रेसको नेतृत्वमा बन्यो। दोस्रो को तत्कालीन नेकपा एमाले हो। तेस्रो को तत्कालीन नेकपा माओवादी। खुला मञ्चवाला होइन। अहिले नाटक चाहिँ किन? अदालतमा मुद्दा छ नि त। संविधान मानेको देखिएन। अदालतले गलत गर्ला, कहिलेकाहीँ अदालत अटोक्रेटिक पनि हुन सक्छ, कहिलेकाहीँ सरकार अटोक्रेटिक लिडर पनि हुन सक्छ। डेमोक्रेटिक डिक्टेटर भयो भने अप्रिसिएट गर्ने हो। अटोक्रेटिक रूपमा केपी शर्मा ओली अगाडि बढ्नुभयो, आफ्ना मान्छेलाई संरक्षण गर्नुभयो, भ्रष्टाचारको नाममा विरोधीलाई मात्रै हाल्ने, आफ्नो नगर्ने। हामीसँग व्हाइट बडीका पनि त फाइलहरू छन् नि त, त्यो त मैले पनि त वाच गर्छु नि त। तर जुन कदम उहाँले लिनुभएको छ राजनीतिक रूपमा बहस गर्न सकिएला, तर संवैधानिक रूपमा पनि मैले बहस गर्न सक्छु भन्ने कुरा गरे हो मैले। यो मैले कसैलाई समर्थन गरेको भन्ने कुरा होइन, तर पहिलो कुरा मैले के भने उहाँहरूले जे जति आन्दोलनको नाम लिए पनि, जे जति शहीदको रगतको कुरा गरे पनि न तराई मधेसले एक मधेस एक प्रदेश बनाउन सक्यो। म मधेसी जनतालाई भन्छु, कुन नेताको समर्थन गर्नुहुन्छ अब तपाईँ? मधेसको रगतले लेखेको एक मधेस प्रदेश बनाउन नसक्ने नेताहरू आप ही समझिए कहाँ और किसको समर्थन करना है? किन भएन? 17,000 को ज्यान संसदीय व्यवस्था गलत छ। राष्ट्रमा कार्यकारी राष्ट्रपति चाहिन्छ, प्रत्यक्ष निर्वाचित, त्यसले मात्रै देशलाई एक लौटी ढंगमा अगाडि बढाउन सक्छ। किन भन्दा संसदीय व्यवस्थामा सरकार गिराउने र बनाउने बढी हुन्छ। त्यसकारण हामीले यो कार्यकारी व्यवस्थामा जान पर्छ भन्ने हिसाब डाक्टर बाबुराम भट्टराईको 40 बुँदेले 17,000 शहीदको डेटामा त्यो मिशन हो। संसदीय व्यवस्थामा संसद विघटनको व्यवस्था हुन्छ विश्वमा, यो संसदीय व्यवस्था हो, यो कार्यकारी राष्ट्रपति व्यवस्था होइन। निकाल्नुस् विश्वका संविधान, मूर्ख बनाउने हामीलाई। नराख्न त पाइयो नि त, उहाँले राखेका छैनौ, जबरजस्ती गर्नुभयो भनिरहनु भएको छ। सुन्नुस्, संसदीय व्यवस्थाको नर्म्स एन्ड भ्यालुज भनेकै संसद हो। संसदमा आफ्नो स्टाइलले विघटन गर्न सकिन्छ, प्रेसर दिने बहुमतले कुरा भन्नु भने यो भ्यालुज हो। अब उहाँहरूले के गर्नुभएको छ त म पल्टाउला नि त। उहाँहरूले बनाएको संविधानमा उहाँहरू नै दुई कित्तामा हुनुभयो। नेपाली कांग्रेसले केपी के अरे आजको आन्दोलनमा किन सहयोग गरेन त? तर उहाँहरू पनि आन्दोलनमा त हुनुहुन्छ नि। आन्दोलन आफ्नो कुरा होला, आफ्नो कुरा होला। असंवैधानिक भन्नु नै भएको छ। कुरा पनि असंवैधानिक हो या संवैधानिक हो, आफ्नो ठाउँमा होला। जनता जनार्दन आफ्नो ठाउँमा होला। तर म संविधान बाहिर बसेर म कुरा गर्दिनँ, संविधानमै बसेर मैले कुरा गर्छु। पहिलो कुरा, जुन एजेन्डामा लडाइएको थियो त्यो एजेन्डा अनुसार यो संविधान बनाउन चुक्नुभयो उहाँहरू। र 2016 मा दिपेन्द्र कण्डेलले एक मधेस एक प्रदेश अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा त्यो मुद्दा लाने हो भने एक मधेस एक प्रदेश सम्भव छ र नेपाली जनता र मधेसी जनता एक मधेस एक प्रदेश चाहनुहुन्छ भने नेतृत्व मैले लिन्छु, ठोकुवा गरिदिन्छु। म एक मधेस एक प्रदेश बनाउनको लागि अब तपाईले नेतृत्व गर्नुहुन्छ। यदि फेलियर भए यस, अबको नेतृत्व अब दिपेन्द्र कण्डेलले गर्छ। सुन्नुस्, अबको नेतृत्व के छ म आज प्रश्न भनिदिन्छु तपाईलाई। 2016 मा मैले बोलेको कुरा जनतालाई एउटा कुरामा लडाउने के को लागि, एक मधेस एक प्रदेशको लागि त्यो आन्दोलन भयो कि भएन? तर यहाँ चाहिँ किन भएन? एउटा संसदीय व्यवस्था गलत छ यो देशमा भनेर हतियार बोकियो,
यहाँ चाहिँ संसदीय व्यवस्था किन भयो? अहिले त्यही संसद पुनर्स्थापनाको लागि आन्दोलन गरिरहनु त्यो भएको छ। गर्नु या नगर्नु त्यो राख्नु नै गलत थियो त। दोस्रो कुरा भयो, अब म हजुरलाई अचम्मको कुरा भनिदिन्छु। प्लिज। मैले संविधान धेरै देखाएँ हजुरलाई, धेरै देखाएँ। मैले एउटा कुरा चाहिँ देखाएको थिएन, त्यो कुरा अस्ति मैले मिडियामा गरेँ। उहाँहरूले भन्नुहुन्छ 2047 मा त्यो व्यवस्था थियो, संसद विघटन गर्न पाउनुहुन्थ्यो प्रधानमन्त्रीले, तर 72 मा हामीले परिवर्तन गरेका छौँ भन्नुभएको थियो। त्यो शब्दको उत्तर मसँग थिएन। त्यो शब्दको उत्तर मसँग नभइसकेपछि पत्रकार महोदयले प्रश्न लिँदा पनि त्यो व्यक्तिलाई छान्नु पर्यो जो संविधान बनाउँदै त्यहाँ थियो। उसले भनेको पत्याउने कि कोही उसले भनेको पत्याउने, किन प्रुफ त भएन नि त। अब म देखाउँछु 2047 को संविधान। 2047 मा त्यो सम्बन्धी चाहिँ के व्यवस्था थियो? अब तपाईँ आफै पढ्ने हो, म देखाउँछु तपाईँलाई। 2047 को संविधानको धारा मन्त्री परिषदको विशेष व्यवस्था 42 नम्बरको पाना पल्टाउनुहोस्। तपाईले 42 नम्बरमा जानुहोस्। म तपाईलाई यहाँ एउटा कुरा भन्छु, म मन्त्री परिषदको गठन यो 76 को 1 मा म जान्छु है। 76 को 1 त हामीले पपुलर हो नि त यो। 76 को 1 7 र 85 हैन, यो त पुरा यो लकी नम्बर हो। अहिले चाहिँ धारा 42 को म भन्दैछु, त्यहाँ मन्त्री परिषदको गठन भनेको छ त्यहाँ। मन्त्री परिषद गठन सम्बन्धी विशेष व्यवस्था। म मेरो पढ्छु है पहिला। ओके। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन गर्नेछ भनेको छ। तपाईँ पढ्नुहोस् न एकपल्ट। प्रतिनिधि सभामा कुनै दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्थामा माथि मलाई देखाउनुहोस् न। तपाईँ जानु पर्यो यता पढ्नुहोस् है। मन्त्री परिषदको गठन भनेको छ मैले। मन्त्री परिषदको गठन, म अहिले मन्त्री परिषदको गठनमा छु। ओके हामी 76 मा। 76 को 1 मा जाउँ। यता चाहिँ 47 को 36 पढ्नुहोस् है। त्यसलाई 17,000 सहित 19 दिने जनआन्दोलन सहितको यहाँ के भयो त्यहाँ के भयो, यही कुरा होइन तपाईँले खोजेको? मैले खोजेको यही हो कि होइन? यही हो। अब यसका निर्णयहरू म पछि सुनाउँछु कि हामी कति मूर्ख भए रहेछ भन्ने कुरा म सुनाउँछु तपाईँलाई। मन्त्री परिषदको गठन 76 ले के भन्यो भन्दा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्ने 76 को 1 ले भनेको छ। अब 47 मा उहाँहरूको के रहेछ र यहाँ के लेख्नु भएको रहेछ? 47 को चाहिँ संविधानको धारा 36 मा मन्त्री परिषद गठन सम्बन्धी 1 मा श्री 5 बाट प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिबक्सनेछ र निजकै अध्यक्षतामा मन्त्री परिषदको गठन गरिबक्सनेछ। के फरक पाउनुभयो तपाईँ? अब यहाँ श्री 5 को ठाउँमा राष्ट्रपति आउनुभयो। अब गठन गरिबक्सनेछ भन्ने ठाउँमा भाषा गरिनेछ भन्ने आयो होला। यसैको लागि थियो 17,000 होइन। अब यो शासकीय स्वरूपमा त एउटा खालको कुरा तपाईलाई भन्नु त। हामी 76 को 1 मा आयो। 76 को 1 मा। भनेपछि 76 को 1 त यहाँ पनि रहेछ त। त्यही रहेछ नि त। त्यही रहेछ भनेको 76 को 1 अनुसार बनेको सरकार। हामी त्यो मात्रै जाउँ न, अरु कुरा नगरौँ। कुरा बन्नु भने 76 1 अनुसार सरकार बन्यो। ठीक छ, ओके बने। अब उहाँहरूले के भन्नु भएको छ भने 47 मा विघटन गर्ने व्यवस्था थियो। 72 मा हामीले हटाएका छौं भन्नुभएको थियो। हो, त्यहाँ विघटन सम्बन्धी व्यवस्थाको त्यो देखाइदिन्छु, त्यो पढ्नुस्। अब हजुर यो मन्त्री परिषद सम्बन्धी विशेष व्यवस्था भनेको प्रतिनिधि सभामा यो 2 मा जानुस् न, 42 मै जानुस् न, अघि त्यही हुनुहुन्थ्यो तपाईँ। अब 1 अनुसार बनेन भने अर्को भन्नुस्। अर्को उपधारा 1 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभाका सदस्यहरूको बहुमत प्राप्त गर्न नसक्ने अवस्था भएमा श्री 5 बाट प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री पद भनेको यो 76 को 2 अनुसार 76 2 अनुसार आयो। सिम्पल आयो, सेम आयो। हो, 3 पनि 2 पछि 3 3 पछि पछि त्यहाँ मैले 4 विघटन सम्बन्धी त्यहाँ थियो कि थिएन हेर्नुस्। श्री 5 बाट उपधारा 2 भनेको माथिको त्यही माथि बहुमतवाला बमोजिम गठन गरिबक्सेको मन्त्री परिषदले प्रतिनिधि सभाको समर्थन प्राप्त गर्न नसकेमा श्री 5 बाट प्रतिनिधि सभालाई भङ्ग गरी 6 महिनाभित्र अर्को निर्वाचन गराउन आदेश जारी गरिबक्सनेछ। हो, अब सुन्नुस् है, 47 मा विघटनको व्यवस्था त्यहाँ थियो, देखियो हैन? देखियो। अब नहुनलाई 72 मा त्यो शब्द हटाएको हुनुपर्छ कि पर्दैन? यो शब्द त हट्नु पर्छ। ल अब
76 को 7 आफै पढ्नुस् तपाईले। 76 को 7ले त प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभा किन राखेको यो धारा? हैन यो अब यसलाई अब यो त प्रतिनिधि सभा विघटन हुन्छ भन्ने परिकल्पना त संविधानले गरेका छ नि, कुन अवस्थामा हुन्छ भन्ने कुरा मात्रै। म तपाईलाई के भन्दैछु भने भलै यो संविधान विघटन गर्न मिल्ला नमिल्ला आज बहस छ, त्रुटि त देखियो, तर जुन शब्द नपढ्ने नेपालीलाई जुन प्रष्ट मूर्ख बनाएका छन् नि नेताहरूले, 47 मा थियो हामीले हटाएका छौं, अहिले 72 कोमा चाहिँ छैन। अब त्यो हुनलाई मैले 72 मात्र पढ्यो भने त 47 मा के थियो थाहा भएन। अथवा मैले सोचेको थिएँ कि 47 मा 76 को 1 अथवा 47 मा 1 नम्बर बहुमतवालाले बनेको सरकार मन्त्री परिषदको, श्री 5 को 36 को 1 अनुसार बनेको सरकारले संसद विघटन गर्न पाउँछ भन्ने यहाँ थियो र हटाएको हो भने दे आर द विनर। त्यो फेरि बहुमतले त हटाउन सक्ने व्यवस्थै छैन। सुन्नुहोस् न, बहुमतले हटाउन पाउँछ, अर्कोले पाउँदैन, यहाँ थियो। त्यो धारा निकालेर फालेर 72 मा राखेको हो भने बल्ल उहाँको शब्द 47 मा थियो, हामीले हटाएर 72 मा हटाएका छौं भन्न पाइन्थ्यो। 47 को कुनै पनि कुरा श्री 5 को ठाउँमा राष्ट्रपति बाहेक परिवर्तन भएको छैन, खास गरेर शासकीय स्वरूपको यो च्याप्टरमा। मन्त्री परिषदमा तपाईको मन्त्री परिषदको कुनै पनि धारामा श्री 5 को बाहेक श्री 5 को ठाउँमा राष्ट्रपति आयो भनेपछि 76 ले गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पछि हेरौँला। 47 मा विगत 47 ले गर्न पाउँथ्यो भने 72 ले गर्न पाउँछ भन्ने तपाईको दलिल, संविधानको दलिल हो, मेरो कहाँ 47 को कुरा हो कि त्यति बेला उहाँहरूले पनि गलत गरेको हुनु पर्यो? जुन धारा 47 मा हुँदा विघटन गर्न पाइने, त्यही धारा श्री 5 को ठाउँमा राष्ट्रपति हुँदा अहिले विघटन गर्न नपाइने भनेपछि यो सबै। तर अब अहिलेको अवस्थामा त यी प्रक्रियाहरू खास गरेर 76 का सबै प्रक्रिया पूरा गरेर संसद विघटन गर्न पाइन्छ कि एकले नै डाइरेक्टली आएर गर्न मिल्छ भन्ने विवाद पनि त हो नि। म भन्दैछु तपाईलाई, त्यो विवाद अदालतमा छ, जाउँला, आफ्नो ठाउँमा जाउँला, त्यसमा अदालतले पनि एउटा डिसिजन गर्ला आफ्नो ठाउँमा। पहिलो कुरा त आफ्नै संविधान आफूले के बनाएको भन्ने कुरा गलत, संविधान माथिको कु भन्ने कुरा गलत, अनकन्स्टिट्युसनल भने के हो भने धेरै ठुलो शब्द हो। संविधानमा नगर भनेको कुरा गर्यो भने अनकन्स्टिट्युसनल। 76 को 1 अनुसार बनेको सरकारले विघटन गर्न पाउँदैन भनेर कसैले विघटन गर्यो भने कु। यदि यस्तो संवैधानिक व्यवस्था थियो भने चाहिँ कु हुन्थ्यो। तर जुन कुरा तपाईले क्लियर गर्नु भएको छैन भनेको एरर्स, त्यो भनेको हामी दुईटा परिपाटीबाट चल्छौं। एउटा हामी कमन लको कुरा गर्छौं, एउटा हामी सिभिल लको कुरा गर्छौं। अघि मैले तपाईलाई भन्न खोजिरहेको थिएँ, रोमन एम्पायरले सिभिल ल बनाएको हो, ब्रिटिशहरूले कमन ल बनाएका हुन्, त्यही अनुसार यो भनेको हो। यो चाहिँ हाम्रो कमन ल अनुसार जान्छ। भनेको के हो भने गाई काट्न पाउँदैन भने छैन भने काट्न पाइन्छ, त्यहाँ काट्नुस् भनेर लेख्नु परेन। कुरा बुझ्नुभयो तपाईहरु? त्यो शब्द नराम्रो लाग्ला, संविधान विघटन गर्न पाइँदैन भनेर जबसम्म लेखिँदैन तबसम्म गर्न पाइन्छ, संसद विघटन गर्न पाइन्छ। अब कतिलाई म भन्न चाहन्छु, यो लयर होइन, यो कानुनविद होइन, यो संविधानविद होइन, यसको कुरा किन मान्ने, किन पत्याउने? म भन्न चाहन्छु कुनै पनि घरको एउटा छोरा र छोरी एउटै हुन्छ कि त्यो लयर हुन्छ, कि त्यो संविधानविद हुन्छ, कि त्यो म्यानेजर हुन्छ, कि त्यो इन्जिनियर हुन्छ, कि त्यो डाक्टर हुन्छ, कि त्यो चार्टर्ड एकाउन्टेन्ट हुन्छ। मान्छे दुईटा कहिल्यै पनि हुन सक्दैन, ठीक छ? कुनै कम्पनीको एउटा म्यानेजरले उसले आईटी को पनि काम हेर्नु पर्ला, तर मान्छे दुईटा कहिल्यै पनि हुन सक्दैन। न इन्जिनियर लयर बन्न सक्छ, न लयर इन्जिनियर बन्न सक्छ। तर एउटा कुरा चाहिँ नेपालीले बुझ्नु पर्ने कुरा के हो भने लयर बन्ने मान्छे इन्जिनियर बन्न सक्थ्यो कि सक्थेन, अथवा इन्जिनियर बनेको मान्छे लयर बन्न सक्थ्यो कि सक्थेन? यो कुरा किन बुझ्दैन नेपालीहरु? त्यो त दुवै सम्भावना हुन्छ। म भन्दैछु तपाईलाई, भन्दै के छु भने
एउटा टाइटल बाहेक दुईटा टाइटल हामीले लिन सकिँदैन। यही किताब पढ्ने हो भने यही किताब पढ्दा म चाहिँ फेल हुनुपर्ने कारण चाहिँ के? त्यही संविधानमा अरूले लेखेको कुरा हो नि त, मेरो कुरा त बोलेको छैन। त्यो कुरा मैले पढ्न नसक्ने भन्ने कारण के? यति पढ्न सक्दिनँ भने नेपालमा राजनीति गर्छु भनेर हिँड्न पर्ने कारण चाहिँ के? संविधानको पाना अनुसार आफ्नो अभिव्यक्ति दिन सकिँदैन, काम गर्न सकिँदैन भने यो देशको लागि राम्रो गर्छ वाइट बडीको बेला त टन्नै कमेन्ट गर्थे त। किन? ठुलो माछा कहिले पछार्नु भन्ने प्रश्न त्यो त देखाउने कुरा हो त्यो, हैन? अब कसैले गर्यो, काम गर्यो, कोही मिडियामा गरे, चर्चित भए, हैन? ब्याचलर डिग्री पनि पास गरेका छैनन्, यसले देश बनाउँछ भनेर ताली पिट्छन्। उसले बनाउँछ देश, बनायो देश, यो देश बन्यो देश, कसैले बनाउन सक्दैन नि। त्यसकारण भन्न खोजेको कुरा के हो भने कसैले इन्जिनियरिङ कुराको बारेमा पोइन्ट उठायो भने किन उठायो भनेर मैले बुझ्ने हो। कसैले कानुनको बारेमा पोइन्ट उठायो भने किन उठायो भनेर बुझ्ने हो। म एउटा कुरा प्रश्न राख्न चाहन्छु तपाईको अगाडि। मेरो हजुरआमाले पढ्नु भएन, तर मेरो हजुरआमाले पढ्नु भएन तर 19 वटा मुद्दा जितेको मान्छे हो मेरो हजुरआमा। वालिङको मेयरलाई पनि मुद्दामा हराएको मान्छे मेरो हजुरआमा हो। कानुन, सत्यलाई कानुन भन्छ, लेख्न पर्छ भन्ने जरुरी हुँदैन। तपाईले मलाई पैसा दिनुभयो, भोलि बिहान म लिन आएँ, तैँले दिया छैनस् भनिदिनु भयो तपाईले, प्रमाण खोज्ने काम होला, तर तैँले दिया छैन भन्ने त मलाई त भयो त। त्यही हो कानुन। सत्यको लागि हिँड्नेलाई कानुनको बाटो चाहिँदैन, आफू सत्यमा हिँड्ने, त्यही हो कानुन। प्रमाण खोज्ने काम अर्कोको हो, मिल्छ कि मिल्दैन भन्ने कुरा अर्कोको हो, आफू हिँड्ने सत्यमा हो। मैले बुझेको कानुन यही हो, मैले बुझेको संविधान यही हो, र जनतालाई भ्रम जुन तरिकाबाट पारिएको छ। अर्को कुरा भन्दैछु, म अझै आउँछु, मलाई समय दिनु होला। अब 76 ले गर्न पाउँछ कि पाउँदैन यो कुरा क्लियर लेखेको छैन भनेको छ मैले, तर म एउटा धारा अझै प्रश्न पार्न चाहन्छु तपाईलाई। 36 को मन्त्री परिषदको यो संसद विघटन सम्बन्धी शब्द के 42 मा तपाईँ जानुस् त, अझै प्रश्न पार्न चाहन्छु म। संसद विघटन सम्बन्धी जुन छ नि माथि के यो 42 को संसद विघटन, 42 को 4 मा उपधारा 2 बमोजिम, यसमा श्री 5 बाट उपधारा 2 बमोजिम गठन गरिबक्सेको मन्त्री परिषदले प्रतिनिधि सभाको समर्थन प्राप्त गर्न नसकेमा श्री 5 बाट प्रतिनिधि सभालाई भङ्ग गरी 6 महिनाभित्र अर्को निर्वाचन भन्ने कुरा आयो। आयो हैन? यो 76 को 7 मा छ नि, त्यहाँबाट अलिकति 2 अनुसार भनेर भनेको छ धारा। यो चाहिँ भनेको बहुमत प्राप्त गर्न नसकेको अवस्थामा सरकार गठन भयो भने भन्छ धारा 2 ले। तर यहाँ छ नि 72 मा अझ थपेका रहेछन् कि यिनीहरू, यो तपाईँ पढ्नुहोस्। 72 ले त प्रधानमन्त्री नियुक्त हुन नसकेमा यहाँ अब खास गरेर सुन्नुहोस् है, त्यो वा चाहिँ किन थपेको अहिले 72 मा? अझ प्रश्न बनाएको नि त, अझ प्रश्न बनाएको। सुन्नुहोस् न, या प्रधानमन्त्री हुन नसकेमा, प्रधानमन्त्री कसरी हुन नसकेमा, वा 2 अनुसार प्रधानमन्त्री हुन नसकेमा किन नलेखेको? अथवा अन्य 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 कुनै यसमा प्रश्न भएको कुरा यस्तो समस्या आउँछ भन्ने थाहा पाएको भए त उहाँहरूले पनि एक अनुसारको सरकारले विघटन गर्न पाउँदैन भनेर लेखिदिनुहुन्छ नि। ल्याउनुहोस् न, समस्या पाउनुहुन्थेन, उहाँहरूले गर्न सक्नुभयो, सक्नु भएन। उहाँहरू अब कतिजनाले हेर्दै बस्ने हो, कमेन्ट गर्दै बस्ने हो, गर्नुहोस्। देश बनाउने हो कि होइन भन्ने कुरा प्रश्न चिन्ह हो। कस्ता लिडरहरू हामीले राखेका रहेछौँ, उहाँहरूको शब्दको लागि हामी कति मूर्ख भएका रहेछौँ। कुरा भन्नु भने आज के एउटा जनयुद्धमा लडेको एउटा लडाकुले भनोस् न म खुसी छु भनेर, 19 दिने जनआन्दोलनमा लडेकोले राजा हटाएर म खुसी छु भनोस् न। अहिले राजाकै कुराहरू निकालिराखेका छन्। त्यसकारण अल द लिडर्स आर फेलर इन दिस कन्ट्री। यो मैले बारम्बार भनेको कुरा हो। तर एकैपटक आकाशबाट लिडर त आउँदैन नि त। आउने त उत्पादन त फेरि यही हो, समाज यही हो, हामी यही हौँ। र अहिलेको सरकारमा भएको केपी शर्मा ओलीको काम कारबाही अनुसार यो व्यवस्था छ, यो गर्न मिल्छ भन्ने कुरा मैले उहाँले विघटन गरेको होइन, 2 वर्षदेखि बोलिरहेको छु। यु हेभ टु टेक डिसिजन, पार्टीको अलमलमा होइन। मैले बारम्बार भनिराखेको छु, किन मलाई थाहा थिएन यो कन्स्टिट्युसन, यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा संसद विघटन गर्न पाउने अधिकार इन्डियामा पनि छ, नेपालमा पनि छ, ब्रिटिसमा पनि छ, जहाँ पनि छ, सबैकोमा छ। यो संसदीय व्यवस्था हो।
त्यसकारण हामीले एउटा कुरामा कहाँनिर हजुर पुग्नुहोस् भने राजाको ठाउँमा राष्ट्रपति बाहेक केही हुँदैन भनेर चुनावमा लडेको भए कति भोट ल्याउँथे यिनीहरू? राजाको ठाउँमा राष्ट्रपति बाहेक अरू गणतन्त्रले केही दिँदैन भनिदिएको भए आन्दोलन हुन्थ्यो कि हुन्थेन? यो कुरा क्लियर किन नभन्नेको नेपालीलाई? त्यो त हुँदैन थियो अभियसली। यो कुरा क्लियर छ। व्यवस्थाका त अलग अलग किन सपनाहरू थिए। होइन, यही कुरा गर्नु रहेछ त त्यो कुरा किन नभनेको? हजुरले 76 मा मन्त्री परिषदको गठनमा श्री 5 को ठाउँमा राष्ट्रपति बाहेक त केही देख्नु भएन? जनताको आवाजहरू अन्य अन्य व्यवस्थाहरू त फेरि भएका छैन। यति धेरै पनि उ नगरौँ। आवाजहरू बुझ्नु भने आवाजहरूलाई जुन तरिकाको यो क्षेत्रीय वर्गीय यो छ नि, क्षेत्र र वर्गको कुरा गर्नलाई तपाईको हतियारै बोक्नु पर्छ जस्तो लाग्थेन मलाई। क्षेत्रीय कुरा गर्नलाई, जातभातको कुरा गर्नलाई, कुरा बुझ्नु भने सत्ता कब्जा भन्ने शब्दले मात्रै आन्दोलन बनाएको हो यो देशमा। कुरा बुझ्नु भने एउटा दलितले नपाएको अधिकार पाउनलाई 17,000 मर्नुपर्छ यो देशमा। त्यति कठोर मान्छेहरू छन् यो देशका नेताहरू। टेबल टक बढाउन सक्छ। त्यो भएन र उहाँहरूले गर्नु। सुन्नुहोस् न, म भन्दैछु, तर एन्ड अफ द डे भनेको सत्ता कब्जा। सत्ता कब्जा भनेको आफ्नो पावर आफू आउने कुरा बुझ्नु भने आफू अनुसार पावर बनाउने। त्यसकारण जुन संविधान लेखिएको भनिएको छ, पावर डिसेन्ट्रलाइजेसनको कुरा गरिएको छ। अहिले पनि 30 लाख मान्छे बाहिरको काठमाडौँमा छ। काठमाडौँको जनता बिहान अफिस जान पाउँदैन, बाहिरको मान्छे आएर आन्दोलन गरिदिएको छ। यो त गलत कुरा भयो त। केन्द्रमा गर्न पाइन्छ, ठिक छ, एकैपटक आन्दोलन गरौँ, कहिले गर्ने हो? बाहिरको मान्छे स्टिल आएर काठमाडौँमा आन्दोलन गर्ने जुन व्यवस्था, डिसेन्ट्रलाइजेसनले पनि त काम गरेन नि त। राष्ट्रपति राजाको ठाउँमा राष्ट्रपति राखेर संविधानमा परिवर्तन गरिएको छ। मन्त्री परिषदको गठनमा त्यही एउटा शब्द राखिएको छ, अरू कुनै पनि गरिएको छैन भने म भन्न चाहन्छु मिडियाबाट, 47 सालमा संविधान गठन गर्न पाउने सिस्टम थियो कि थिएन त्यो प्रश्न गर्नुहोस्। यदि थियो भने यहाँ पनि हुन्छ। त्यो नहुनलाई 47 को यो धारा हटाएको भनेर आजसम्म कसले देखाएको छ? मलाई बुझाइदिनुहोस् न। 47 मा यो धारामा यो थियो, हामीले हटायौं। त्यो त कानुनविदहरूले, संविधानविदहरूले भन्नु पर्यो। विध भन्ने कुरै भएन नि। 47 र 72 मा मलाई देखाइदिनु पर्यो नि। विध भन्ने कुरा विधको बोलीको विधको पछाडि त लागिदैन नि। अब त बोलीको पछाडि होइन नि, रिटन देखाउनुहोस् न मलाई। 47 मा भएको व्यवस्था हटाउनलाई कुन कुन धारा निकालेर राख्नुभयो? त्यस कारणले गर्दा 47 को संविधान सराका सरा 72 मा सार्नलाई भलै 2-4 संघीयताको कुरा होला, यति ठुलो राजनीतिक द्वन्द्वमा देशलाई राख्न जरुरी थिएन भन्ने मेरो निष्कर्ष, धेरै नेपालीको निष्कर्ष त्यही नै हो पत्रकार महोदय। र अब पक्नुस् मलाई। र अब अन्तिममा अर्को कुरा पनि भनिदिउँ। जब यो संविधान मैले पल्टाएँ 72, त्यसपछिको मेरो एनालाइसिस, त्यसपछि 47 र कुनै पनि नेताले देखाइदिए हुन्छ त्यो शब्द। पावर पोइन्ट प्रेजेन्टेसनमा दिपेन्द्र कण्डेलले पनि देखाउँछ। र धारा 85 ले के भनेको छ? अगावै विघटन नभएको अवस्थामा विघटन हुन सक्ने रहेछ भन्ने सम्भावनालाई स्वीकार गरेको छ। भनेपछि यो विघटन हुनै सक्दैन, उहाँहरूको राजनीति सिद्धिनेवाला छ। जसले प्रतिनिधि सभा विघटनको निर्णयलाई विरोध गर्नुहुन्छ, अनकन्स्टिट्युसनल भन्नलाई विघटन गर्न पाइँदैन भनेर गर्यो भने अनकन्स्टिट्युसनल हुन्छ। उहाँहरूको राजनीति पनि सिद्धिन्छ। यो गलत मूर्ख चाहिँ नबनाऊ। र अर्को एउटा एकदम हिडन कुरा नेपाली जनतालाई आज म हजुरको मिडिया मार्फत राख्न चाहन्छु। अब सोच्ने समय आएको छ। कुनले कुन एजेन्डामा लडाउँछ, लड्दै जान मन लाग्छ जानुस्। देशको लागि लड्ने हो भने सत्य के हो, वास्तविकता के हो, र देश बन्यो भने एउटै व्यक्तिले बनाउने हो। 4वटा प्रधानमन्त्रीले देश बनाएको रेकर्ड छैन। प्रधानमन्त्री एउटैले बनाएको रेकर्ड छ। राष्ट्रपति एउटैले बनाएको रेकर्ड छ। कुन व्यक्ति छान्ने हो छान्नुस्, तर नेपालमा प्रजातान्त्रिक डिक्टेटर हुनुपर्छ। प्रजातान्त्रिक डिक्टेटर, डेमोक्रेटिक डिक्टेटर हुनुपर्छ।
यो एजेन्डामा कुन पात्र चुज गर्ने गर्नुहोस्, केपी ओली चुज गर्नुपर्छ भन्ने छैन। मलाई त्यो ट्याग लगाउन जरुरी भएन। पुष्पकमल दाहाललाई राष्ट्रपति शासन बनाएर, राष्ट्रपति नेपालको बनाएर सत्ता कब्जा गर्न सक्नुहुन्छ भने पनि त्यो पनि राम्रो मोडल हो, मलाई त्यो छैन। तर त्यही संसदीय व्यवस्थाको खिलाफमा लड्ने, आज त्यही संसदीय व्यवस्थाको हत्या भयो भनेर फेरि किन आन्दोलन गर्नु पर्यो पुष्पकमल दाहालजीले? उहाँ त्यो संसदीय व्यवस्था स्वीकार गर्नुपर्ने बाध्यतामा परेर स्वीकार गर्नुभयो, त्यसको नमसलाई ख्याल गरिरहनु भएको होइन। त्यो त अब अदालतमा भएको कुरालाई किन यो अहिले उ गर्न पर्यो? वेट गरौँ न। अब उहाँहरूले त चुनाव सार्नेतिर अथवा चुनाव सार्न पाइन्छ यो अदालतमा लफडा गरायो भने। चुनाव सारेपछि के हुन्छ? केपी ओलीले वैशाखमा चुनाव गराएन भनेर केपी ओलीलाई बढी डिक्टेटर बनाउने एउटा आन्दोलन गरिराख्नु भएको छ जस्तो लाग्छ। र जति नेताहरू मैले देखेको छु यो संविधानको विरोधमा, चुनावमा हार्ने नेताहरू मात्रै बढी बोलेको देखेको छु, कङ्ग्रेसमा पनि। किनभने उहाँहरू पनि पछाडि हुनुहुन्छ जस्तो लाग्छ धेरै। पछि कुरा गरौँला त्यसको बारेमा। अर्को अन्तिममा कुरा म के राखेँ भने 85 को धारा मैले भने तपाईँलाई। 85 ले के भनेको छ त मलाई प्रश्न थाहा छ। ल भन्नुहोस्। प्रतिनिधि सभाको कार्यकाल समाप्त हुनु अगावै विघटन भएमा भन्ने वर्ड छ एउटा। यो भारतको संविधानको संविधान हो। भारतको संविधानको 23 को धारा, 83 को धारा उपधारा 2 पढ्नुहोस् तपाईले। द हाउस अफ द पिपल अनलेस सुनर डिजल्भ shall continue for 5 years from the date appointed for its first meeting and no longer the expiration of said period of 5 years shall operate as a dissolution of the house. यो भनाइ के हो भने नेपालको 72 को संविधानको 85 को धारा हो। 85 ले जे भन्छ अथवा 82 ले जे भन्छ, हाम्रो 85 ले त्यही भन्छ। अब सुन्नुहोस्, धेरै पढियो, धेरै रिसर्च गरियो, धेरै रिपोर्ट बनाइयो। जब तपाईले कुनै कुराको रिपोर्ट लेख्नुहुन्छ, राइटिङ लेख्नुहुन्छ, आन्सर लेख्नुहुन्छ भने कुनै कुरा रेफरेन्समा लिन सक्नुहुन्छ, तर त्यो कुरा सार्न पाउनुहुन्न तपाईले। त हुबहु कपीराइट भन्ने कुरा हैन, प्लेजारिजम भन्छ, तपाई फेल हुन्छ। यो आई नो एजुकेटेड पिपल दे नो द वर्ड प्लेजारिजम। 83 को धारा 2 मा अनलेस सुनर डिजल्भ भनेर जुन राखिएको छ शब्द, यसलाई अंग्रेजीमा नेपालको संविधानमा, त्यो मैले नेपाली ल्याएको छु, यो नेपालीमा लेखेको कुरा हो, अंग्रेजीमा हुबहु सारेको छ नेपालमा। कुरा बुझ्दै हुनुहुन्छ तपाईहरु? अब म नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु, गर्नुस् कोले के गर्नुपर्छ। 17,000 को ज्यान 19 दिने आन्दोलनले भारतको संविधान सारेको बाहेक केही छैन यो देशमा। कम्तीमा तपाईको अध्ययनले त्यो निष्कर्ष निकाल्यो। गर्नुस् अध्ययन तपाईहरुले। कोठामा बसेर विदेशीको संविधान त सुनेको थिएँ मैले, तर भारतको रहेछ सर। नेपाली जनता आफू पनि बुझ्नुस्, अब देश कहाँ बनाउने हो। हजुरहरूले बनाइदिए पनि मेरो बच्चाको लागि हो हैन। र नेपाली जनतालाई यो मूर्ख बनाउने काम मैले चाहिँ काठमाडौँमा चाहिँ दिन्न। अन्त मलाई थाहा छैन, त्यसको प्रतिकार तपाईँ अब गर्नुहुन्छ? अन्त मलाई थाहा छैन, अरू ठाउँमा मलाई थाहा छैन, तर काठमाडौँमा अब काठमाडौँको डाक्टर, मेडिकल डाक्टर, इन्जिनियर, बिजनेसम्यान, सेलिब्रिटीज जसले आज पनि 2 लाख को चस्मा लगाएर हिँड्छ यो ठाउँमा, 4 करोड को गाडी चढेर हिँड्छ यो ठाउँमा, उनीहरूको लागि पनि राजनीति गर्नुपर्छ सर। सधैँ गरिबको लागि राजनीति धेरै हेरी, धनीको लागि राजनीति हुँदैन। धनीले खान पाउनु पर्दैन, धनीको गाडी हिँड्दाखेरि राम्रोसँग बाटोमा हुनुपर्छ कि पर्दैन? त्यसमै अमेरिकामा राजनीति नै नगर्नु न, सबै धनी छ त्यहाँ। राजनीति धनीको लागि पनि हुनुपर्छ, ट्रान्सपोर्टेसन सिस्टम राम्रो धनीको लागि पनि हुनुपर्छ। काठमाडौँ उपत्यकाको रियल जनताको लागि दिपेन्द्र कण्डेलले 2017 देखिको मिसन हो। अब अगाडि आउने समय आएको छ र नेपाली जनताले पनि यो उपत्यका बाहिर पनि जति नै हजुरलाई पापड पेले पनि 17,000 को ज्यान सहितको आन्दोलनले दिएको संविधान भारतको संविधान हो भन्ने टाइटल पनि राखिदिनुस् भन्ने म चाहिँ हजुरलाई अनुरोध गर्दै बिट मार्न। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। फेरि पनि हामी अर्को साक्षात्कारमा यहाँसँग कुराकानी गरौँला। थ्यांक यू।